रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा अख्तियारको क्षेत्राधिकार खुम्च्याउने गरी 2 ऐनको संशोधन विधेयक संघीय संसदमा दर्ता, संघ र प्रदेशका नीतिगत निर्णय छानबिन नहुने। राष्ट्रिय सभा निर्वाचन आज 18 सिटका लागि मतदान हुँदै। सभामुखमा उम्मेदवारी नदिएर प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारी काममा विरोध गर्ने नैतिक आधार गुमाएको टिप्पणी, कमजोर प्रतिपक्षीले आफ्नो बचाउ मात्रै गरेको प्रतिक्रिया। अमेरिकामा यात्रा गर्न प्रतिबन्ध लगाइएका मुलुकको सूची अझै बढाउने राष्ट्रपति ट्रम्पको भनाई, युरोप र एसियाली मुलुक समेत पढ्न सक्ने। र प्रिमियर लिग फुटबलमा लेस्टर र टोटनह्यामले जित निकाल्दा म्यान युनाइटेड बर्नलीसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। भ्रष्टाचार नियन्त्रणका लागि गठित संवैधानिक आयोगलाई थप संकुचित बनाउने गरी सरकारले 2 ऐनको संशोधन विधेयक संघीय संसदमा दर्ता गरेको छ। विधेयक जस्ताको त्यस्तै पारित भए संघीय र प्रादेशिक सरकारले नीतिगत आवरणमा गर्ने निर्णयमाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउने छैन। सरकारले राष्ट्रिय सभाको विधेयक शाखामा गत सोमबार अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2049 लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको हो। सरकारी विधेयक दर्ता भएको 5 दिनमा र गैर सरकारी विधेयक 7 दिनमा संसदमा प्रस्तुत हुन योग्य हुन्छन्। यी दुवै विधेयक प्रधानमन्त्रीको हस्ताक्षर सहित विधेयक शाखामा दर्ता भएका हुन्। अख्तियारको काम कारबाहीलाई दिशानिर्देश गर्ने ऐनको संशोधन विधेयकमा अब अख्तियारले संघीय मन्त्री परिषदका सबै प्रादेशिक मन्त्री परिषदबाट हुने नीतिगत निर्णयहरू अनुसन्धान गर्न नपाउने उल्लेख छ। हालको ऐनमा नेपाली सेना, न्यायालय र संघीय मन्त्री परिषदका निर्णयहरू मात्रै अख्तियारको क्षेत्राधिकार भन्दा बाहिर थिए। दफा 4 को आयोगको क्षेत्राधिकार सम्बन्धी अवस्थामा विधेयक अख्तियारको दायरा झनै संकुचित पारिएको छ। तत्कालीन र हालको संवैधानिक व्यवस्था विपरीत भन्दै मन्त्री परिषदका नीतिगत निर्णयमा अख्तियारको दायरा निषेधित गरिनुलाई विज्ञ तथा विधिशास्त्रीहरूले आलोचना गर्दै आएका थिए। यसैबीच सरकारी सार्वजनिक पदमा रहेका व्यक्तिले नियुक्त भएको र वर्षेनी आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने बाध्यकारी व्यवस्था हटाउन लागेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले हरेक वर्ष सम्पत्ति विवरण बुझाउनु पर्ने भ्रष्टाचार निवारण ऐन 2059 को बाध्यकारी व्यवस्थालाई संशोधन विधेयकमा खुकुलो बनाउँदै सरकारले स्वविवेकभित्र राखिएको छ। विधेयकमा सरकारले तोकेको खास समय र खास तहका व्यक्तिले मात्र सम्पत्ति विवरण बुझाए पुग्ने भनिएको छ। राष्ट्रिय सभाका 18 सिटका लागि आज मतदान हुँदैछ। प्रदेशगत रूपमा सम्बन्धित प्रदेशको प्रदेशसभा सदस्य, नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको मतबाट राष्ट्रिय सभा सदस्य चुनिनेछन्। निर्वाचन आयोगले प्रत्येक प्रदेशको एक स्थानमा मतदान स्थल निर्धारण गरेको छ। प्रदेश 1 मा विराटनगर महानगरपालिकाको वीरेन्द्र सभागृह, प्रदेश 2 मा जनकपुर उपमहानगरपालिकाको महेन्द्र नारायण निधि स्मृति भवन र बागमती प्रदेशमा ललितपुर महानगरपालिका 4 को वडा समिति भवनमा मतदान हुनेछ। यस्तै गण्डकी प्रदेशमा पोखरा स्थित जिल्ला निर्वाचन कार्यालय परिसर, प्रदेश 5 मा दाङ घोरा स्थित कर्मचारी मिलन केन्द्र, कर्णाली प्रदेशमा जिल्ला निर्वाचन कार्यालय सुर्खेत परिसर र सुदूरपश्चिम प्रदेशमा दिपाल स्थित सिलगढी नगरपालिकाको पद्म पब्लिक मुक्तिनारायण उच्च माध्यमिक विद्यालयमा मतदान स्थल तोकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त नरेन्द्र दाहालले बिहान 10 देखि 4 बजेसम्म मतदानको समय तोकिएको जानकारी दिनुभयो। मतदान लगत्तै राजनीतिक दलहरूको सहमतिमा मतगणना हुने र कुनै बाधा अवरोध नआए गणना प्रारम्भ भएको 1-1.5 घण्टामा परिणाम आउने दाहालले बताउनुभयो। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना निर्वाचित हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा त्यसरी निर्वाचित 56 र सरकारको सिफारिसमा 1 जना महिला सहित राष्ट्रपतिबाट मनोनित भएका 3 सदस्य छन्। ती मध्ये 1/3 19 जनाको 2 वर्षीय पदावधि आगामी फागुन 20 मा सकिँदैछ। पदावधि सकिनेमा 1 जना राष्ट्रपतिबाट मनोनित रहेकाले सो ठाउँमा सोही प्रक्रियाबाट पदपूर्ति हुनेछ।
सत्तारूढ दल नेकपाका नेताहरूले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत सञ्चालन हुने गरी योजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सार्वजनिक गर्न माग गरेका छन्। पार्टी बैठकमै चर्को कुरा उठाएका उनीहरूले हिजो चीनका राष्ट्रपति सी जिनपिङको भाषण संग्रह सार्वजनिक गर्न राजधानीमा आयोजित कार्यक्रममा डीपीआर सार्वजनिक गर्नुपर्ने बताएका हुन्। स्थायी कमिटी सदस्य लीलामणि पोखरेल, मुकुन्द न्यौपाने, संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले अमेरिकी दूतावासको स्पष्टीकरणको भरमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदनको प्रक्रियामा लैजान नसकिने टिप्पणी गरे। चीनतर्फबाट आउने रेललाई रोक्नका लागि अमेरिकाले प्रसारण लाइन बनाउन नुवाकोटबाट हेटौँडा, तनहुँ, पाल्पा हुँदै बुटवलको रूट रुचेको उनीहरूको आरोप छ। पुष्पलाल मित्रता केन्द्रद्वारा आयोजित स्थायी कार्यक्रममा स्थायी कमिटी सदस्य पोखरेलले भन्नुभयो, हामीले चीनबाट रेल ल्याउने कुरा गरेका छौं, त्यही रेलको बाटोमा पार्ने गरी प्रसारण लाइन बनाउने तय गरिएको छ। उहाँले एमसीसीको डीपीआर सार्वजनिक नगरेकोमा आपत्ति समेत जनाउनु भएको छ। नेकपा प्रमुख सचेतक गुरुङले संसारभर साम्राज्यवादी गतिविधि बढिरहेकाले त्यसकै बाछिटा आइपुगेको बताउनुभयो। अर्का स्थायी कमिटी सदस्य न्यौपानेले समाजवादी बाटोमा सरकारका काम अघि नबढेको भन्दै अहिले आइरहेको विदेशी सहयोग सम्झौतामा प्रश्न उठाउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सभामुखमा उम्मेदवारी नदिने निर्णयलाई लिएर विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। केहीले कमजोर प्रतिपक्षीले आफ्नो बचाउ गरेको प्रतिक्रिया दिएका छन् भने केहीले सत्तासँग बार्गेनिङका लागि संसदमा तटस्थ उभिने निर्णयमा कांग्रेस पुगेको ठानेका छन्। तर हत्या अभियोग लागेका व्यक्ति र मुद्दा विचाराधीन रहेको अवस्थामा पनि सभामुखमा उनै अग्निप्रसाद सापकोटालाई अघि सार्दै कांग्रेस मौन बस्न चाहिँ राजनीतिक रूपमा उसको नैतिक धरातल कमजोर हुन थालेको ठान्नेहरू धेरै छन्। प्रतिनिधि सभाको सभामुख पदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको उम्मेदवारी नपर्नुलाई विभिन्न कोणबाट विश्लेषण गरिन थालेको छ। सरकारको विरोध र जनतामा जाने अवसरका रूपमा कांग्रेसले सभामुखमा उम्मेदवारी दिन सक्थ्यो। हत्या आरोप लागेका व्यक्तिलाई सत्तारूढ दलले सभामुखमा अघि सार्दा प्रतिपक्षीले पीड़ितको पक्षमा आफूलाई उभ्याउने ठूलो अवसर प्राप्त गर्न सक्थ्यो। तर सत्ताको भाग बन्नमा अल्झेर प्रतिपक्षी कांग्रेसले सत्तारूढ दललाई राजनैतिक चुनौती दिने अवसर समेत गुमाउन पुगेको छ। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई सभामुखको पदमा राख्दा पीड़ितमाथि ठूलो प्रहार हुने अधिवक्ता ओम प्रकाश अर्यालको भनाइ छ। हत्या जस्तो गम्भीर अभियोगको सन्दर्भमा जाय दरखास्त परेर अनुसन्धानको दायरामा भएको व्यक्ति, एक किसिमले फरार व्यक्तिलाई चाहिँ देशको एउटा यति ठूलो चाहिँ यो कानून निर्माण गर्ने विधायकी अङ्गको प्रमुख पदमा चाहिँ पुर्याउने गरी जुन चाहिँ अहिले मनोनयन भएको छ, उहाँको चाहिँ उम्मेदवारी दर्ता भएको छ, यो चाहिँ नेपालको संविधानको मर्म र भावनाको बर्खिलाप छ। यसले मानवाधिकारका मूल्य मान्यताहरूको पनि उल्लङ्घन गर्छ। पीडितहरूको माथि धेरै ठूलो प्रहार हो, न्यायमाथिकै प्रहार हो। त्यसकारणले उहाँको चाहिँ यो उम्मेदवारीलाई जसरी पनि रोक्नुपर्छ भनेर हामीहरू विरोधमा आएका हौं। सरकारको प्रतिपक्षी दल कांग्रेसका एकाध बाहेक नेताले सभामुखको पदमा नेता अग्नि सापकोटाको नाम सिफारिस हुँदा विरोध जनाएका छैनन्। दलगत हिसाबले पनि नेकपा ठूलो दल भएकै कारण सभामुखको पदमा उसको दाबी हुनु स्वाभाविक हो। तर प्रतिपक्षीको भूमिकामा रहेको कांग्रेसले एकाएक सभामुखको पदमा उम्मेदवारी नै नदिने निर्णय नै गरिसकेको छ। राजनीति सधैँ जित वा हारको खेल मात्र होइन, लोकतन्त्रको जगेर्ना गर्ने र विधि र विधानलाई पालना गराउने धर्म पनि राजनीतिकै हुनेमा त्यो निर्वाह गर्नबाट पनि कांग्रेस चुकेको छ। कांग्रेसकी सचेतक पुष्पा भुस्ताललाई उपसभामुखको पदका लागि सभामुखमा उम्मेदवारी नदिएको हो त भन्दा उहाँ यसो भन्नुहुन्छ। सभामुख पद भनेको एउटा संसदीय अभ्यासमा अत्यन्त प्रभावकारी भूमिका पनि खेल्नुपर्ने, तटस्थ पनि हुनुपर्ने र संसदबाट धेरै महत्वपूर्ण निर्णयहरू पनि गराउनु पर्ने भएको हुनाले त्यो गरिमामय पदलाई विवादास्पद नबनाउने भनेर र रुलिङ पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट बहुमत पनि भएको हुनाले र त्यो पदलाई धेरै विवादित बनाउनु पनि हुँदैन भन्ने हाम्रो चाहिँ छलफलबाट निष्कर्ष भएको हुनाले नेपाली कांग्रेसले उम्मेदवारी नदिएको। गणितीय हिसाबले कांग्रेसले संसदमा सभामुख जित्न सक्दैन, तर जित्न सकिँदैन भनेर जान्दा जान्दै राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिएको कांग्रेसले सभामुखमा उम्मेदवारी नदिने निर्णय गर्नु चाहिँ सत्तासँग भाग बन्डाको राजनीतिलाई मलजल पुर्याउने खेलको रूपमा लिन थालिएको छ। तर
कांग्रेस सचेतक भुसाल संसदीय अभ्यास कमजोर नहोस् र सदन खुलाउनका लागि पनि सभामुखको पदमा कांग्रेसले दाबी नगरेको तर्क गर्नुहुन्छ। त्यो पद र व्यक्ति दुईटै विभाजित बनाउँदाखेरि संसदीय अभ्यास कमजोर पनि हुन्छ। त्यही कारणले पनि हो र निश्चय नै एउटा बहुमत प्राप्त गरेको सत्तारूढ दलले उम्मेदवारी समयमा छिटो दिएर सदनलाई अवरुद्धबाट बाहिर निकालोस् भन्ने पनि हाम्रो मान्यता रहेको हो। किटानी जाहेरी दिएका विवादित व्यक्तिलाई सभामुख जस्तो पदमा नियुक्त गर्दा धेरै नकारात्मक टीका टिप्पणी हुने राजनीति विश्लेषक मुमाराम खनालको बुझाइ छ। एकजना महिला उपसभामुख चाहिँ हुँदाहुँदै उहाँलाई चाहिँ त्यो अपर्च्युनिटी दिएको भए त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो हैन। त्यो हुँदाहुँदै उहाँलाई चाहिँ गलत आएर एक प्रकारले र यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ ल्याउनु भयो जो चाहिँ विवादित हुनुहुन्छ र भोलि चाहिँ एउटा चाहिँ सभामुखको हैसियतमा उहाँको निष्पक्षता, उहाँको चाहिँ चरित्र, उहाँको चाहिँ प्रवृत्ति आदि कुराहरूलाई चाहिँ लिएर धेरै खालका नकारात्मक टीका टिप्पणी हुनु भनेको संसदीय मर्यादाका हिसाबले त्यो चाहिँ त्यति प्रीतिकर छैन भन्ने ठान्छु म। कांग्रेसले सभामुखमा उम्मेदवारी नदिएर यसअघि सरकारले ल्याएका मानवाधिकार विरोधी र मौलिक हक विपरीतका विधेयकमा जनाएको विरोधको स्वरलाई समेत कमजोर पार्ने काम गरेको छ। यसले कांग्रेसको नैतिक बल कमजोरता भएको होइन भन्ने संशय पनि प्रकट गरेको छ। साथै विधिको शासन, मानवाधिकारको पक्षधर र पीडितको पक्षमा सरकार नहुँदा प्रतिपक्षी जनताको साथमा छ भन्ने सन्देश प्रवाह गर्ने अवसरबाट पनि कांग्रेस नराम्ररी चुकेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मकवानपुरको दामन स्थित एभरेस्ट प्यानोरमा रिजोर्टमा 8 भारतीय पर्यटकको मृत्यु कार्बन मोनोक्साइड ग्यासको विषाक्तताले भएको प्रमाणित भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजको फोरेन्सिक मेडिसिन विभागले 8 जनाको शव परीक्षण अटोप्सीबाट मृत्युको कारण पहिचान गरिएको छ। विभागका डाक्टर गोपाल कुमार चौधरीले भन्नुभयो, मृतकको शरीरमा प्रतिरोध आदि कुनै चिनो थिएन। उनीहरूको पेनलेस डेथ अर्थात दुखाइरहित मृत्यु भएको हो। यो ग्यास तेल, कोइला, दाउरा लगायत इन्धन पूर्ण रूपमा नडढ्दा उत्पन्न हुन्छ। कोठा वा बन्द ठाउँमा अक्सिजन अभाव भएको समय कुनै वस्तुलाई डढाउँदा यो ग्यास बढी मात्रामा निस्कन्छ। बन्द कोठामा कुनै पनि प्रक्रियाद्वारा उत्पन्न हुने यो ग्यास श्वास प्रश्वासका माध्यमले फोक्सोमा पुगी रगतको हेमोग्लोबिनसँग मिसिन्छ र रगतमा अक्सिजनको मात्रा कम हुन्छ। अक्सिजन अभाव भएपछि शरीरका कोषहरू मर्न थाल्छन्। यसले सबै अङ्ग प्रभावित हुन्छ। यसैबीच 8 भारतीय पर्यटकको मृत्युको सम्बन्धमा पर्यटन विभागले छानबिन गर्ने भएको छ। पर्यटकको सुरक्षामा रिजोर्टका तर्फबाट कमी कमजोरी भएको हो होइन लगायत विषयमा छानबिन हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनुभयो। भट्टराईले कान्तिपुरसँग भन्नुभयो, यो घटना गम्भीर छ। एउटै कोठामा 8 जना किन सुताइयो, कसको कमी कमजोरी भएको हो हेरिन्छ। छानबिन समितिको स्थलगत अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। छानबिन समितिको संयोजक विभागको होटल शाखाका निर्देशक सुरेन्द्र थापालाई तोकिएको छ। यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, होटल संघ नेपाल र पर्यटक प्रहरी प्रमुख निरीक्षक र होटल विभागकै शाखा अधिकृत तिलक रिजाल सदस्य छन्। यसैबीच 8 जनाको शव एयर इन्डियाको जहाजबाट दिल्ली पठाइएको छ। कर्णालीलाई 3 वर्षभित्रमा अँध्यारो मुक्त बनाउने गरी प्रदेश सरकारले कर्णाली उज्यालो कार्यक्रम सुरु गरेको छ। कार्यक्रम अन्तर्गत 19 लघु तथा साना जलविद्युत आयोजना बन्न लागेका छन्। कर्णालीका सबै जिल्लालाई 3 वर्षभित्रमा अँध्यारो मुक्त बनाउने गरी कार्यक्रम सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 574 कर्मचारी पदपूर्तिका लागि खुलाएको विज्ञापनमा 12,000 भन्दा बढी आवेदन परेको छ। 51 पदका लागि 574 कर्मचारी माग गरेकोमा नियमित आवेदन म्यादभित्र 12,233 जनाले फारम भरेको र दोब्बर दस्तुर तिरेर करिब 200 जनाले आवेदन दिएको आयोगका अध्यक्ष लालु प्रसाद पौडेलले बताउनुभयो। आयोगले सहप्रशासक, उपप्रशासक, शाखा अधिकृत, मुख्य प्राविधिक सहायक, नर्सिङ अधिकृत, स्टाफ नर्स लगायतका पदमा कर्मचारी माग गरेको हो। सरकारले उखु किसानको रकम भुक्तानी नगर्ने 3 उखु मिलको आर्थिक कारोबार रोक्का गर्ने भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले हिजो अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिलको कारोबार रोक्न आन्तरिक राजस्व विभागमा पठाउने निर्णय गरेको हो। ती उद्योगले किसानलाई भुक्तानी दिन भने पाउने मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले जानकारी दिनुभयो।
दृष्टिविहीन मिनबहादुर तामाङ सधैँझै अल्पदृष्टिविहीन पत्नी कल्पना र अन्य 3 दृष्टिविहीन साथीहरू सहित कपनको डेराबाट न्यू रोड चिने चोकमा आइपुगे। सडक पेटीमा बसेर उनीहरूले स्पिकरबाट गीतको सुमधुर ट्र्याक बजाएर त्यसकै लय पक्रेर गीत गाउन थाले। चहल पहल बढ्दै गएपछि मनकारीहरूले उनीहरूले थापेको भाडामा पैसा दिन थालेका थिए। त्यसैबेला काठमाडौँ महानगरपालिकाको आदेशमा पुगेका प्रहरीले माइक र स्पिकर खोसे। सडकमा गीत गाएर माग्न नपाइने भन्दै झपारे र त्यहाँबाट हिँडे। महानगरले बुधबार मात्रै रत्न पार्क र सुन्धारा क्षेत्रका सडक छेउमा समूह बनाएर गीत गाउने 7 दृष्टिविहीन समूहको माइक र स्पिकर खोसेको छ। गाउने बजाउने भाँडो नै खोसिएपछि दृष्टिविहीनको समूह व्हाइट केनको सहारामा काठमाडौँ महानगरपालिका पुग्यो। मिनबहादुरका अनुसार कर्मचारीले अबदेखि सडक छेउछाउमा गीत गाएर नमाग्न सतर्क गराएका छन्। काठमाडौँ महानगरपालिकाले नगरवासीलाई छाउनीको वीरेन्द्र अस्पतालबाट मृगौलाको निशुल्क उपचार सेवा दिन सुरु गरेको छ। डल्डु निवासी 62 वर्षीय चन्द्रादेवी महर्जनको होमोडायालिसिस गरेर यो सेवा थालिएको महानगरपालिकाले जनाएको छ। यस्तै काठमाडौँकै बुढा नीलकण्ठ नगरपालिकाले कुष्ठरोगी स्वयं घोषणा गर्नेलाई 10,000 रुपियाँ पुरस्कार घोषणा गरेको छ। कुष्ठरोग निवारण सम्बन्धी कार्यक्रममा नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले पुरस्कार घोषणा गर्नुभएको हो। जटिल क्षयरोगका बिरामीले उपचारका लागि राजधानी धाउन नपरोस् भनेर देशका 7 प्रदेशमा क्षयरोग उपचार रेफरल केन्द्र निर्माण गरिने भएको छ। जटिल क्षयरोगका बिरामीले उपचारका लागि राजधानी धाउनुपर्ने बाध्यता अन्त्य गर्न सरकारले आगामी 2 वर्षभित्र सबै प्रदेशमा रेफरल केन्द्र बनाउन लागेको हो। सार्वजनिक स्थलमा हातपात गरेका गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे भनिने राजीव गुरुङ विरुद्ध कास्की प्रहरीमा हिजो अभद्र व्यवहार आरोपमा जाहेरी परेको छ। कास्की फुटबल संघका अध्यक्ष मिलन गुरुङले उनी विरुद्ध जाहेरी दिएको प्रहरीले जनाएको छ। मनाङ्गेले पोखराको भण्डार ढिक रङ्गशालामा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप लिग फुटबल प्रतियोगिता उद्घाटन हुनु अघि मिलनमाथि हातपात गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा रहेको विदेशी विनिमय सञ्चितले 8 महिनालाई पुग्ने वस्तु तथा सेवा आयात गर्न पुग्ने राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। यो चालु आर्थिक वर्षमा राष्ट्र बैंकले तय गरेको लक्ष्य भन्दा बढी हो। यो आर्थिक वर्षमा कम्तीमा 7 महिनालाई वस्तु तथा सेवा आयात गर्न पुग्ने बराबर विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य राष्ट्र बैंकले तय गरेको छ। राष्ट्र बैंकको प्रतिवेदनमा भनिएको छ, चालु आर्थिक वर्षको 5 महिनासम्मको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग भएको विदेशी विनिमय सञ्चित 9.5 महिनाको वस्तु आयात र 8.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त देखिन्छ। राष्ट्र बैंकका अनुसार गत मङ्सिरसम्म मुलुकमा 10 खर्ब 88 अर्ब 31 करोड रुपैयाँ विदेशी विनिमय सञ्चित छ। ल एउटा कुरा भनाइ त, एजुकेसन लोन लिन युनिभर्सिटीको अफर लेटर चाहिन्छ कि चाहिँदैन? ल भन्न त, स्कुटी चलाउन पेट्रोल चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँ मलाई थाहा छ हेर, तर मेरो क्वेसनको एन्सर दे न पहिला। चाहिहाल्छ नि, युनिभर्सिटीको अफर लेटर नआई एजुकेसन लोन पाएको थाहा छ तँलाई? अहिलेसम्म चाहिँ थाहा थिएन, तर अब युनिभर्सिटीको अफर लेटर नआए पनि एजुकेसन लोन पाइन्छ भन्ने चाहिँ थाहा छ। के रे? एनएमबी ब्याङ्कबाट एजुकेसन लोन लिनलाई युनिभर्सिटीको अफर लेटर चाहिन्न, भ्यालुएसन रिपोर्ट बुझाए पुग्छ। 3 दिनभित्र एजुकेसन लोन पाइन्छ। हो र? अनि तँ चाहिँ के अफर लेटर कुरिरा त? अफर लेटर होइन साथी, मैले एजुकेसन लोन कुरिरा हो। एनएमबी एजुकेसन लोन अब युनिभर्सिटी अफर लेटर आउन अगाडि नै एजुकेसन लोन लिनुहोस् सजिलै। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। क्रसर उद्योगहरूले अवैध उत्खनन गरेको ठहर गर्दै जिल्ला अनुगमन समितिको बैठकले महोत्तरी जिल्लाका सबै क्रसर उद्योग जिल्ला तत्कालका लागि बन्द गर्ने निर्णय गरेको छ। नदीजन्य पदार्थको उत्खनन तथा क्रसर र बालुवा प्रशोधन केन्द्रबारे गुनासो बढेपछि अनुगमन समितिको बैठक बसेको थियो। स्थानीय तहले आफ्नो क्षेत्रका क्रसरको विवरण, स्टक र अनुमति पत्र लगायतका कागजातसँगै मापदण्ड पूरा गरेको प्रमाणित गरी नपठाएसम्म बन्द गर्ने निर्णय भएको समितिका संयोजक सुरेश प्रसाद सिंहले बताउनुभयो। विवरण पेश गरेर मापदण्ड पूरा गरेको यकिन भएपछि पनि दिउँसो मात्रै उत्खनन गर्न दिन सकिने निर्णय भएको छ। उहाँले भन्नुभयो, क्रसर उद्योग र नदीजन्य पदार्थको उत्खननलाई व्यवस्थित गर्न यस्तो नगरी नहुने भयो। 2076 असार मसान्तसम्मको विवरण मगाएका थियौं, पठाएनन्, त्यसैले यस्तो निर्णय गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाएका मुलुकको सूचीलाई अझै बढाउने बताउनु भएको छ। 2 वर्ष अघि 7वटा मुस्लिम बाहुल्य मुलुकका नागरिकलाई अमेरिकाले यात्रा प्रतिबन्ध लगाएको थियो, जसका कारण लिबिया, इरान, सोमालिया, सिरिया, यमन, उत्तर कोरिया र भेनेजुएलाका नागरिक अमेरिका यात्रामा वञ्चित छन्। अफ्रिका, युरोप र एसियाका मुलुकहरूलाई सूचीमा समावेशको तयारी भइरहेको बीबीसीले उल्लेख गरेको छ। स्विजरल्याण्डको डाभोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरममा बोल्दै अमेरिकाका राष्ट्रपति ट्रम्पले आफ्नो मुलुकलाई सुरक्षित बनाउने प्रयास गर्न लागेको बताउनु भएको छ। अमेरिका सरकारले औपचारिक जानकारी सार्वजनिक नगरे पनि म्यानमार, इरिट्रिया, किर्गिस्तान, नाइजेरिया, सुडान, तान्जानियाका नागरिकलाई प्रतिबन्धको तयारी छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लेस्टर सिटी र टोटनह्याम विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने बर्नलीसँग पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 4-1 गोल अन्तरले हराउँदै लेस्टर तेस्रो स्थानमा जमेर बसेको छ। उसको जितमा आयुष परेजले 2 तथा रिकार्डो परेरिया र हार्वी बर्नेसले 1-1 गोल गरी 24 खेलबाट 48 अङ्क जोडेको लेस्टरले चौथो स्थानको चेल्सीलाई 8 अङ्कले पछि पारेको छ। नर्विचलाई 2-1 ले हराएको टोटनह्याम तालिकाको 6औं स्थानमा उक्लिएको छ। डेल अली र सन योङ मिनले 1-1 गोल गर्दै टोलीलाई जित दिलाए। 24 खेलबाट 34 अङ्क जोडेको टोटनह्याम समान अङ्क भएको म्यान्चेस्टर युनाइटेडसँग गोल अन्तरले पछि परेको छ। म्यान्चेस्टर युनाइटेड भने पछिल्लो खेलमा बर्नलीसँग 2-0 पराजित भयो। जारी सिजन युनाइटेडको यो 8औं हार हो। बर्नलीको जितमा क्रिस वुड र जोई रोड्रिगेजले 1-1 गोल गरेका थिए। जितसँगै बर्नली तालिकाको 13औं स्थानमा उक्लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रमा सामान्य बदली हुने तथा तराईका विभिन्न स्थानमा बाक्लो हुस्सो र कुहिरो लाग्ने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:37 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।